नमस्कार, माउन्टेन सम्वादमा स्वागत छ। म स्वागत नेपाल। दर्शकबिन, हामी शनिबारको दिन साहित्य, कला, संस्कृतिको क्षेत्रका विषयमा कुरा गर्छौँ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको यो मुलुकको लोकतान्त्रिक परिवर्तनका लागि कलम एउटा हतियारको रूपमा प्रयोग भयो, जसको पीडा पनि छ, पारिवारिक पीडा, परिवारका सदस्यहरूको कुर्बानी छ मुलुकमा व्यवस्था परिवर्तनका लागि। अहिले देख्दा सग्लो, सरसुहाउँदो, हँसमुख, हट्टाकट्टा व्यक्तित्वको रूपमा देखिने आज मैले प्रस्तुत गर्न खोजेको व्यक्तित्व धेरै ठुलो पीडाबाट, सङ्घर्षबाट गुज्रिएको छ र यति बेला पनि एउटा युद्धमा लागिरहेको छ। पाठक, तर पाठकलाई छोडेर अलिक बढी दर्शकतर्फ लाग्नु भएको छ यति बेला। उहाँको नाटक युमा प्रदर्शनमा छ, यसकारण दर्शकतर्फ बढी लाग्नु भएको छ भनेको हुँ। हामीसँग हुनुहुन्छ युग पाठक, धेरै चिनाइरहनु पर्दैन। स्वागत छ युग पाठक। धन्यवाद। मैले सुरुमा जे जोडेँ नि, पारिवारिक पनि केही पीडाहरू भोग्नु पर्यो व्यवस्था परिवर्तनका लागि, पक्राउ पर्ने इत्यादिदेखि। म त्यहीँबाट सुरु गर्न चाहन्छु, जुन विषय त्यति धेरै बाहिर आइरहेको छैन पछिल्लो समय, अलिकति पृष्ठभूमिसहित बताइदिनुहोस् न। त्यो चाहिँ कस्तो भने, हाम्रो परिवारको हाम्रो भोगाई, हाम्रो पीडा, तपाईँले जे भन्नुभयो त्यो हाम्रोभन्दा अरूको धेरै गरौँ भएको हुनाले त्यति साह्रै चर्चा गरिरहनु पर्ने नभएको हुनाले हामी कहीँ भन्दैनौँ त्यो सामान्यतया। तर पछिल्लो जनयुद्धको क्रममा मेरो भाइ जनयुद्धमा लागेको, अनि हामी पनि कुनै न कुनै रूपमा जनयुद्धको वरिपरि भइरहेको, र लामो समय चाहिँ आर्मीको कस्टडी हुँदै भाइले भोगेको, र त्यो क्रममा हाम्रो परिवारले नै एउटा सङ्कट, एउटा मनोवैज्ञानिक र ठुलो त्रासदीको बिचबाट गुज्रिनु परेको थियो। तर त्यो हाम्रोभन्दा धेरै ठुलो पीडा चाहिँ यो देशमा परिवर्तनको लागि ज्यान दिने अनि परिवार गुमाउने सबै अरू धेरैको पीडा चाहिँ हाम्रोभन्दा धेरै ठुलो छ जस्तो लाग्छ मलाई। अहिले उहाँको स्थिति के हो, के गर्दै हुनुहुन्छ? अहिले त ठिक छ, काम गरिरहेछ, व्यवसायिक रूपमा छ, पुष्प पराग उसको नाम, कविता पनि लेख्छ। हजुर, थ्याङ्क यू इन्फर्मेसनका लागि। यो मैले अघि जोडिरहेको थिएँ, पाठक चाहिँ दर्शकतर्फ बढी तानियो यति बेला, मैले युमामै जोड्न खोजेको हो। कस्तो छ यो नाटक प्रदर्शन नै भएको र लेखिएको सायद पहिलो हो यहाँको? हो, पहिलो हो। के फरक छ अरू आख्यान र यसमा, अनि दर्शकहरूको तत्काल रिस्पोन्स पाउँदाखेरि मञ्चनपछि कसरी प्रतिक्रियालाई ग्रहण गर्नुभएको छ? यो एक त यो दृश्य कला भएको हुनाले गर्दाखेरि यो हामीले लेखिरहेको आख्यानको तरिकाभन्दा बिल्कुल भिन्न हुने भयो। एउटा त्यो नाटक लेख्ने भनेरै लेखेको, यो कथा लेखेको अथवा स्क्रिप्ट बनाएर नाटकमा ढालेको होइन, नाटकै लेखेको हुनाले गर्दा सुरुदेखि नै हाम्रो सृजना सुब्बाजी मण्डल थिएटरको उहाँले डिरेक्टर उहाँ नै हुनुहुन्छ, उहाँले भनिराख्नु भएको थियो। साथै पहिलादेखि सबै नाटकका साथीहरूले भन्नुहुन्थ्यो, नाटक लेख्नु पऱ्यो, नाटक लेख्नु पऱ्यो, हाम्रो आफ्नै नाटक भएन, जहिले पनि विदेशीको नाटक गर्नुपर्ने भनेर भनिराख्नुहुन्थ्यो। अनि मेरो चाहिँ आफ्नो यो साहित्यमा लाग्ने काम गर्नेको एउटा टेम्परामेन्ट कस्तो हुन्छ भने, मलाई दुईवटा कुरासँग सधैँ चासो छ। एउटा हाम्रो समाजका कथाहरू टिप्नुपर्छ भन्ने कुरा छ मेरो, अर्को चाहिँ हाम्रो लोकगाथासँग जोड्नुपर्छ भन्ने। किनभने हामीले यदि हाम्रो साहित्यलाई अन्तर्राष्ट्रिय उसमा गएन भनेर धेरै चर्चा हुने गर्छ नि, अन्तर्राष्ट्रिय मान्छेहरूको, सारा दुनियाँका मान्छेहरूको लागि अन्तर्राष्ट्रिय रूपमा लैजाने हो भने हाम्रो लोक ज्ञान प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने त्यसमा चाहिँ धेरै लामो पुस्ताको योगदान हुन्छ, त्यो पनि प्रयोग गर्ने अनि सँगसँगै हाम्रो समाजको कथा टिप्ने। यो युमामा हाम्रो समाजको कथा कसरी आएको छ, यसको स्टेरियो जुन छ नि, एक्ज्याक्टली यसको कथावस्तु चाहिँ के हो? यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि एकजना विदेश बस्ने एकजना श्रीमान र उसको श्रीमतीको बिचको सङ्घर्षको कथा हो। त्यो सङ्घर्ष कसरी जन्मिन्छ, कसरी यो समाज व्यवस्थाले जन्माउँछ, र त्यो सङ्घर्षको बिचबाट उनीहरू कसरी गुज्रिँदाखेरि मनोवैज्ञानिक रूपमा महिला चाहिँ अलि बढ्ता आफूलाई एक्सप्लोर गर्ने, आफूभित्र आफैलाई खोज्ने र आफूलाई स्वतन्त्रतातिर उन्मुख गर्दै लैजाने बाटोमा कसरी महिला लाग्छन् भन्ने
कथा हो यो यो पनि मैले समाजैबाट ठ्याक्कै समाजमा देखेर टिपेको कथा हो यसो भनिरहँदाखेरि उता बाट रेमिट्यान्स छ हो यता रोमान्स छ यो रेमिट्यान्स र रोमान्स बीचको संघर्ष हो कि यो ठ्याक्कै यो तपाईँले भन्नुभएको कुरालाई उल्टाउन खोजेको हो मैले यसमा किनभने मैले देखिरहेको पछिल्लो समय अलिकति अध्ययन पनि गरिरहेको मैले यो विषयमा कि हाम्रोमा रेमिट्यान्सको कुरा धेरै गरिन्छ र रेमिट्यान्स सँगसँगै दुईवटा तिनवटा कुराहरू छ जो हाम्रोमा खासै चर्चा गरिँदैन एउटा चाहिँ रेमिट्यान्सको पैसा आइरहेको छ सँगसँगै बाकसमा लास पनि आइरहेको छ भन्ने कुरा त सबैले भन्छन् तर त्यो पैसालाई हाम्रो देशमा अचानक च्याउ जस्तो गरी उम्रेका ब्याङ्कहरूले कसरी प्रयोग गरिरहेछन् भन्ने बारेमा चर्चा हुँदैन त्यसै गरेर त्यो रेमिट्यान्सको ठुलो पैसा हाम्रो के अरे जिडिपीको पनि एउटा ठुलो हिस्सा हो त्यो चिजलाई राज्यले कसरी प्रयोग गरिरहेछ भन्ने बारेमा पनि हाम्रोमा चर्चा हुँदैन सँगसँगै संस्कृतिको कुरा गर्दाखेरि तपाईँले अघि भन्नुभएको जस्तै यता रोमान्स चलिरहेको हो कि भन्ने बारेमा बढी चर्चा हुन्छ तर सँगसँगै अर्को कुरा के चर्चा हुँदैन भने समाजमा महिला र पुरुषको सम्बन्ध चाहिँ सेक्सुअल रोमान्समा मात्रै अडेको हुँदैन र एउटा मान्छे परिवार धानेर जो बसेको हुन्छ उसले परिवार धान्नको लागि आफ्नो वरिपरिको समाजको बिचमा एउटा आफ्नो पोजिसन धानिराख्नको लागि र आफ्नो परिवारको अर्थव्यवस्था धान्नको लागि जुन काम गरिरहेको हुन्छ त्यस्तै हाम्रो चासो हुँदैन हुन त म यसको वस्तुतासँग नाटकको जो सन्देश छ त्यसप्रति जानकार छु हजुर यहाँले अन्ततः मेरो शरीरमाथि मेरो अधिकार हो भन्ने पनि स्थापित गर्न त खोज्नु भएको छ नि होइन एउटा त्यो मैले स्थापित गर्नु खोजेको कुरा त्यो एउटा भयो तर म यसलाई बढी के भन्छु भने मैले आफूले भन्न खोजेको भन्दाखेरि पनि बढी चाहिँ यो समाजका धेरै नारीहरूले भन्न खोजिरहेको कुरा छ अहिले किनभने यसको एउटा नाटकमा पनि प्रसङ्ग आउँछ यसको एउटा कुरा के हो भन्नुहुन्छ भने 50 लाखको हाराहारीमा विदेश काम गर्न जाने हाम्रो जनसङ्ख्या भइसक्यो त्यसमा लगभग 95%भन्दा बढी पर्सेन्टेज पुरुषको छ भनेपछि पुरुष महिलाहरू जानेको पुरुषको कुरा अर्को छ फेरि त्यो तर महिलाहरूको मात्रै कुरा गर्दाखेरि त्यति महिलाहरू जति महिलाहरू ती पुरुषहरूसँग जोडिएका छन् प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले ती महिलाहरूले यो समाजको ऊर्जा जगाइ नराख्ने हो भने समाज कसरी चल्थ्यो भन्ने एउटा कुरा अर्को कुरा चाहिँ उनीहरूको हातमा महिलाहरूको हातमा जब पहिलो पटक अर्थतन्त्रको साँचो आइपुगेको छ क्या उनीहरूले परिवार चलाइरहेछन् उनीहरूले बच्चाबच्ची पढाइरहेछन् उनीहरूले सासु ससुराको हेरविचार गरिरहेछन् त्यो महिलाको हातमा जब त्यो अर्थतन्त्रको साँचो आयो नि तब जसरी पुरुष पहिला आफ्नो हातमा सम्पूर्ण अर्थतन्त्र हुँदाखेरि बलियो थियो पब्लिक स्पेसमा उसको ठाउँ थियो त्यस्तै गरेर महिलाले पनि अब त्यो स्पेस खोज्न थाले म फेरि पनि यो आज र भोलि नाटक चलिरहेछ होइन आज कुन कुन समयमा छ आज 1 बजे एउटा छ एउटा 5:15 बजे अनि भोलि चाहिँ भोलि एउटा 5:15 बजे छ म यसैका लागि जोड्न चाहन्छु म अहिले यसको दार्शनिकतातर्फ पनि जाउँला अरू यहाँका व्यक्तिगत विचारहरूमा पनि जाउँला तर युमा नै शब्द जुन छ नि त्यो युमा विवाह गरेर पठाइएकी दुलहीसँगै पठाइएको सुसारे हो होइन त्यो होइन यो दोलाजी जस्तो होइन होइन लिम्बू मिथकमा युमा भनेको चाहिँ पहिलो पटक पूजा गरिने हरेक कार्यमा सांस्कृतिक कार्यमा पहिलो पटक पूजा गरिने देवी हो हजुर र युमाको विशिष्ट भ्यालु चाहिँ लिम्बू कल्चरमा के छ भन्नुहुन्छ भने युमा भनेको बजु हजुरआमाको रूप पनि हो चेलीको रूप पनि हो ज्ञानको स्रोत पनि हो किनभने युमालाई चाहिँ कस्तो धेरै कथाहरू मिथकमा कस्तो छ भने केही समस्या पऱ्यो तपाईँलाई अप्ठ्यारोमा पर्नुभयो सोध्न कसलाई जाने युमालाई सोध्न जाने युमाले त्यसको तपाईँलाई उपाय बताएर पठाउनुहुन्छ त्यो स्वरूप सोसल गार्जन हो सोसल गार्जन पनि त्यो देउताको रूपमा पनि सर्वोच्च हो त्यही भएर एक थरी लिम्बू यो मुन्दुमको अध्येताहरूले युमाको त बिहा नै हुँदैन नाटकमा युमाको बिहा गरेको देखाइएको छ अरे भनेर अलिकति आपत्ति पनि जनाउनु भएको थियो तर खासमा यो चाहिँ मोडर्न स्टोरी हो आजको कथा हो युमाको सिम्बोल प्रयोग गरिएको हो युमा चाहिँ विद्रोह गरेर विवाह गरेको त होइन यसमा यसमा नाटकमा अर्कै हो यहाँ मिथकमा चाहिँ युमाको धेरै मिथकहरूमध्ये एउटा मिथकीय स्टोरीमा चाहिँ युमाको बिहे पनि हुन्छ तर युमा चाहिँ त्यो बिहेको बन्धनमा बाँधिराख्न सक्ने होइन किनभने युमा भनेको त विशिष्ट हो पुरै समाजको गार्जेन हो अनि उसलाई एक दिन रियलाइज के हुन्छ भने यो समाजको घेरा परिवारको घेराभित्र त म बस्न सक्दिनँ किनभने मैले त परिवार मात्रै हेर्ने होइन मैले पुरै समाज हेर्ने हो भनेपछि युमाले चाहिँ त्यो परिवार छाडेर हिँड्छन् त्यो सिम्बोललाई चाहिँ मैले यहाँ नाटकमा प्रयोग गरेको हो अब युमाको एउटा मिथकीय स्थापत्य त्यो रहेछ पहिचान हो
तर यो नाटक युमा भित्र चाहिँ युमा के हो किशोरी हो हजुरआमा हो त्यो के हो युमा एकजना सरी श्रीमान विदेशमा भएको एकजना महिला हो जसले लेडिज कर्नर खोलेर बसेको छ भनेको युमाले अलरेडी पब्लिक स्पेस खोजिसकेको छ पब्लिक स्पेसमा आफ्नो दावा राखिसकेको छ र अब उसले उसको मनोविज्ञान क्रमशः परिवर्तन हुँदै गइरहेछ उसको लोग्नेसँगको सम्बन्ध बिस्तारै तिक्त हुँदै गइरहेछ किनभने लोग्ने चाहिँ पहिला अलिक प्रगतिशील मान्छे हो जसले के अरे अन्तर्जातीय बिहा गरेको युमासँग तर पछि चाहिँ ऊ बढी लोग्ने मान्छे हुँदै गइरहेछ त्यो पुरुष हुन्छ नि त्यो पुरुषतिर उसको ट्रान्सफर्मेसन हुने र युमाको चाहिँ त्यो मिथिकल युमा छ नि त्यतातिर ट्रान्सफर्मेसन हुने को बिचको सङ्घर्ष हो यहाँले यो युमा लेखिरहनु हुँदाखेरि त्यो एकदमै व्यक्तिगत रूपमा आफैले मात्रै लाइब्रेरी कन्सल्ट गर्ने सोसाइटीमा पुग्ने कामहरू गर्नुभयो कि यो क्षेत्रका सांस्कृतिक अनि साहित्यिक क्षेत्रमा काम गरिरहेकाहरूसँग पनि अन्तर्क्रियाहरू गर्ने यो गर्ने काम गर्नुभयो त्यो दुइटै गरेँ मैले दुइटै गरेँ यो लेख्दा प्रेसरमा हुनुहुन्थ्यो कसैको आग्रह अनुग्रह विग्रहमा लेख्नुभयो त्यस्तो थिएन त्यस्तो थिएन एउटा कुरा चाहिँ के थियो नाटक गरौँ भन्ने थियो त्यो चाहिँ धेरै पुरानो कुरा थियो धेरै पहिलादेखि कुरा भइरहेको थियो अनि मण्डलाको साथीहरूसँग मैले लेख्छु एउटा नाटक चाहिँ भनिरहेको थिएँ मैले तर लेख्न सकिरहेको थिइनँ किनभने विभिन्न आफ्नै कामको प्रेसर थियो लेख्न अफर आयो कि लेख्छु भन्नुभयो लेख्नु दुइटै हो उहाँहरूले लेख्नु पनि भनिराख्नु भयो मैले लेख्छु पनि भने र त्यो यो पछिल्लो समय चाहिँ जब लेख्नै भनेर बसेँ त्यस पछाडि चाहिँ नाटकको साथीहरूसँग अलिक बढ्ता कन्सल्ट गरेँ मैले अलिक बढ्ता नाटक हेर्न गएँ अलिक बढ्ता उहाँहरूसँग कन्सल्ट गरेँ अनि युट्युबमा पनि धेरै भेटरान नाटकका डाइरेक्टरहरूको इन्टरभ्यूहरू हेरेँ खास गरेर जर्मन थिएटरको चाहिँ जर्मनका थिएटरको नाटकहरू पनि हेरेँ मैले युट्युबमा अभाइलेबल छ तिनीहरू हेरेँ अनि त्यस पछाडि अलिक बढी त अब युमाको मिथको बारेमा अलिक बढी त मैले मुन्दुम पढ्नै पऱ्यो किनभने मलाई थाहा थिएन धेरै कुरा अनि मुन्दुमलाई अलिक बढी अध्ययन गरेँ अनि त्यस पछाडि अरू बाँकी कुरा चाहिँ मैले धेरै समयदेखि कलेक्ट गरेर आएको कुरा थियो यहाँ आफै अफ्रिकी एसियाली ल्याटिन अमेरिकी लेखक सङ्घको उपमहासचिव पनि हुनुहुन्छ होइन त्यो स्पेयरमा उहाँहरूसँगको त्यहाँको नेतृत्वदायी व्यक्तित्व साहित्यिक क्षेत्रको जो हुनुहुन्छ उहाँहरूसँग पनि के अन्तर्क्रियाहरू भयो त्यहाँको यो बारेमा भएन तर म त्यहाँ जाँदाखेरि नाटक रिहर्सल हुन सुरु भइसकेको थियो अन्तिम समय जानुभएको यो निर्वाचित हुने प्रोग्राममा जानुभयो कि हो म होइन त्यो कार्यक्रमै त्यही चार दिनको कार्यक्रम थियो अनि त्यो कार्यक्रममा म गएँ त्यहाँ तपाईँलाई यो प्रसङ्ग निकालिहाल्नु भयो म यो कुरा सुनाइदिन चाहन्छु तपाईँ मार्फत सबैजनालाई कि हामीसँग के छ भन्ने कुरा हामीलाई कहिलेकाहीँ थाहा हुँदैन जस्तै त्यहाँ म उपमहासचिव निर्वाचित हुने भन्ने कुरा थिएन म पहिले पनि योभन्दा अगाडि पनि खगेन सङ्ग्रहालयमा म हामी दुईजना गएको थियौँ त्यो कार्यक्रममा र त्यो चाहिँ धेरै समयदेखि प्यासिभ भएको संस्थालाई रिभाइभ गरेर आएको हामी त्यति बेला जाँदाखेरि हामीले गएर गर्नु पऱ्यो त्यो रिभाइभ किनभने त्यो प्यासिभ रहेछ अनि सबैजना भएर सबै देशको मान्छे बोलाइएको थियो त्यहाँ हामीले रिभाइभ गरेर आयौँ हामी अटोमेटिकली फाउन्डर मेम्बर भयौँ त्यसको भनौँ न त्यसपछि हामीलाई यसपटक पनि बोलाइएको थियो तर म चाहिँ खगेन दाई म दुईजनै नजाने भन्नेमा थियौँ किनभने भाडा आफैले तिर्नुपर्ने भन्ने थियो पछि उहाँहरूले टिकट पठाइदिनु भयो मलाई अनि म गएँ र यो मैले सुनाउनु खोजेको कुरा के भने हामीसँग के छ भन्ने कुरा कहिलेकाहीँ हामीलाई थाहा हुँदैन त्यहाँ चाहिँ एज अ मेम्बर मैले उद्घाटन सत्रमा मलाई पनि बोल्न भन्नुभयो मैले हुन्छ एज अ मेम्बर म बोल्छु नि त एकजना भन्ने कुरा आयो माथि मन्त्रीहरू हुनुहुन्थ्यो लगायत त्यहाँको सांस्कृतिक क्षेत्रका भेटरान मान्छेहरू हुनुहुन्थ्यो इजिप्टका त्यहाँ गएर मैले बोल्दाखेरि एउटा कुरा बोलेँ नेपालमा हामीले जे ज्ञान आर्जन गऱ्यौँ जस्तो कि पछिल्लो समय यत्र धेरै आन्दोलनहरू भए धेरै थोक भए अनि हामीले नेपालमा के गऱ्यौँ त भन्दा हामीले यति धेरै विविधताहरू बिचमा एउटा खालको युनिटी स्थापित गर्नको लागि सबको सम्मान इस्टाब्लिस गर्ने गरी काम गर्न सकिन्छ भनेर नेपालमा हामी प्र्याक्टिस गरिरहेछौँ अलिअलि सफल भएको छौँ अलिअलि सङ्घर्षमै छौँ अलिअलि हामी त्यसको एउटा निर्कुलमा पुगेका छौँ अलिअलि हाम्रो बाँकी छ तर हामीले त्यो गर्दैछौँ नेपालमा त्यसले के मिनिङ दियो त भन्दाखेरि संसारमा यति धेरै भाषाहरू छन् संसारमा यति धेरै संस्कृतिहरू छन् संसारमा यति धेरै किसिमका साहित्य पनि छन् तर तिनीहरू सबैको बिचमा सेतु खोज्यो भने पाइँदैन जस्तै हामीलाई अरबको लिट्रेचरको बारेमा धेरै कम थाहा छ जस्तै अरबकोलाई हाम्रो लिट्रेचर कम थाहा छ अफ्रिकाको र हाम्रो पनि त्यही हो अब हामीलाई धेरै युरोपियन लिट्रेचर थाहा छ किनभने त्यो अङ्ग्रेजीमा आउँछ अङ्ग्रेजी भाषाको डोमिनेसन छ संसारमा त्यही भएर आउँछ तर हाम्रो आदान प्रदान छैन त्यसकारण यो त्यो संस्था नै हामीले आदान प्रदानको लागि बनाएको भनेपछि यो थिम जुन छ हाम्रो
अफ्रिकन एसियन ल्याटिन अमेरिकन राइटर्स युनियनको थिम त्यो भनेको संसारका सबै संस्कृतिहरूको बिचमा एउटा जस्टिसको सम्बन्ध र लभको सम्बन्ध प्रेमको सम्बन्ध इस्ट्याब्लिस गर्ने त्यसको लागि लेखकहरूको सांस्कृतिक कर्मीको भूमिका छ भनेर मैले बोलेँ त्यहाँ मैले गरेको त्यति एउटा भाषणले मलाई उपमहासचिव चाहिँ बनाएको ओके अब यसमा यो अफ्रिकन एजियन ल्याटिन अमेरिकन राइटर्स युनियन जुन छ यति धेरै भइसकेपछि त यो युनियनलाई फेरि फेडरेसनमा लान सक्ने स्थिति भयो भने राम्रो हुँदैन हुनसक्छ अहिले नै पनि यसलाई फेडरेसन जस्तो बनाउन खोजेका छौँ हामीले एउटा चाहिँ देश देशमा यसको च्याप्टरहरू इस्ट्याब्लिस गर्ने भनेर त्यो कोसिस भएको छ पाकिस्तानमा भयो नेपालमा नि गर्ने भन्नेमा छु म होइन अरू पनि यो साउथ एसिया र एसियाको जिम्मा मेरो छ त्यहाँ चाहिँ गर्ने यो च्याप्टरहरू निर्माण गर्ने र सँगसँगै ट्रान्सलेसनको काम पनि गर्न सकिन्छ कि भनेर कोसिस गर्दैछौँ हामी एकदमै शुभकामना छ यहाँलाई यो कामको लागि म फेरि पनि त्यो युवामा फर्किन्छु अघि यहाँले भन्नुभयो जस्तो युवा लेखिरहँदाखेरि बनाएको सोचाइ अनि जब त्यो प्रदर्शित भयो हजुर त्यति बेला त्यो आफ्नो इमेजिनेसनहरू रिफ्लेक्सन हुन सक्यो कि सकेन त्यसमा एज अ राइटर केही आफ्नो असन्तुष्टिहरू रह्यो असन्तुष्टि म अरूसँग भन्दा नि आफैसँग भयो जस्तो लाग्छ धेरैको विवाद आउने गर्छ लेखकहरू आफैसँग पनि असन्तुष्टि एउटा के थियो भन्नुहुन्छ भने त्यहाँ दुई तिनवटा गीतको टुक्राहरू हाल्नुपर्ने छ त्यो नाटकमा एउटा क्यारेक्टरै गिटारिस्ट छ त्यो गीत ओरिजिनल लेखौँला भन्ने थियो मेरो मैले कोसिस पनि गरेको थिएँ तर गतिलो गीत मैले लेख्नु पनि सकिनँ अनि म्युजिसियनलाई समयमा भनेर कम्पोज गराउन सकिएन एउटा त्यो छँदैछ अर्को चाहिँ केही बिचमा त्यो नाटकको तन्तुहरू जोड्ने मामलामा अझै राम्रो बनाउन सकिन्थ्यो भन्ने थियो तर त्यो टाइम कन्स्ट्रेन्ट पनि भयो प्लस हाम्रो लिमिटेसन पनि भयो क्या जस्तै अब हामीसँग कस्तो थिएटर हल छ होइन अनि हामीसँग थिएटरमा कस्तो कस्तो फेसिलिटिजहरू छ जसले हामी नाटकलाई बढी नाटक जस्तो बनाउन सक्छौँ त्यो धेरै चिजहरू हुँदो रहेछ लिमिटेसनहरू चाहिँ रह्यो ठ्याक्कै खुसी एकदम गजब बनायो भन्ने पनि होइन तर एउटा चिज चाहिँ बन्यो भन्ने लाग्यो किनभने अघि तपाईँले भन्दै गर्दाखेरि त्यो मलाई याद आइरहेको थियो कि त्यो मान्छेको प्रतिक्रियाको कुरा क्या त्यो मान्छे म बाहिर उभिरहेँ धेरै जसो दिन नाटक सकेर आउने फर्केर आउने दर्शकहरूसँग अन्तर्क्रिया गरेँ मैले धेरै त्यसबाट चाहिँ एउटा कुरा के भयो भने केही केही थिमको मामलामा यस्तै हुनु पर्थ्यो र भन्नेमा रिजर्भेसनहरू पनि छ तर नाटकको रूपमा चाहिँ मान्छेले गजबले इन्जोय गरेर फर्केको देखेको छु मैले त्यो त्यसले आफ्नो डिससेटिस्फ्याक्सनहरूलाई चाहिँ कम गरेको छ कम गरेको छ तर अर्कोचोटि त्यसैलाई बनाउनु पऱ्यो भने चाहिँ पक्कै पनि त्यसमा सुधार गरिन्छ जस्तो लाग्छ एउटा नि त्यो लेख्दै गर्दाखेरि जुन कल्पनामा दृश्य आफैले पनि तयार गरिन्छ लेखकले त्यहाँ मञ्चित भइरहेको बेलामा मेरो सोचाइ त यस्तो थिएन वा एक्सप्रेसन डायलग डेलिभरी गर्दाखेरि नै पनि उसले जसरी क्यारेक्टरले गर्छ पात्रले यसरी होइन त्यसमा रिदमहरू त्यसमा जसरी पज स्ट्रिसहरू दिने आफूले कल्पना गरेको हुन्छ त्यही क्यारेक्टरले नगरेको पाउनु भएको छ र यदि नगरेको हुँदो हो त खिन्नता महसुस हुन्छ कि हुँदैन त्यो सुरुमै भयो किनभने म रिहर्सलमै बसेँ निरन्तर रिहर्सलमा बसिरहेँ जस्तै रङ्गीन राग भन्ने पात्र छ एउटा त्यहाँ त्यो रङ्गीन राग भन्ने पात्रलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्नेमा ठुलो लामो त्यहाँ डिस्कसनहरू चलिरह्यो करिब दुई तिन पटक हामीले त्यो रङ्गीन राग खेल्ने साथीलाई त्यो एटिच्युड मुड टोन सबै कुरा चेन्ज गर्न लगाउनु पऱ्यो तिनचोटिसम्म गरियो होला त्यो जस्तो लाग्छ अब म चाहिँ रिहर्सलकै बिचबाट गुज्रेको हुनाले अब अहिले आएर चाहिँ मलाई चित्त बुझेन भन्ने ठाउँ मेरो रहेन किनभने रिहर्सलमै यो भएन फेरि यसरी गरौँ भनेर भन्ने ठाउँमै थिएँ म असिस्टेन्ट डाइरेक्टरको रूपमा रहनुभयो त्यस्तै त होइन साथीहरूले गर्नुभयो तर म पनि थिएँ म मेरो पनि जस निरन्तर रिहर्सलमा सहभागिता भइरहेँ हजुर त्यति बेला केही आफूलाई लागेको कुरा भनिहालेँ मैले त्यति बेलै भने अब त्यो सुखाय चाहिँ भनौँ न हजुर लेखकको हिसाबले नाटकमा बढी रहेछ कि अरू फिक्सन आख्यानहरूमा बढी रहेछ ठ्याक्कै छुट्याउन त गाह्रो छ तर नाटक चाहिँ सिधा दर्शकसित जाने यसमा प्रम्प्ट जुन प्रतिक्रिया प्रतिक्रिया आउँछ अनि जुन ढङ्गले दर्शकहरूले आँखामा देखिन्छ नि नाटक हेरेर फर्किँदाखेरि एक दिन त मै पनि बसेँ नाटक हेर्न दर्शकै सँगसँगै डर लागिरहेको थियो पहिलो दिन पहिलो सो थियो अब त्यहाँ अचानक त्यो दर्शकहरूको रेस्पोन्स त्यहाँ वरिपरि हेरिरहँदाखेरि जुन देखिन्थ्यो त्यसबाट चाहिँ अनि खुसी लाग्यो त्यो चाहिँ उपन्यास लेखेर त्यो चाहिँ पाइँदैन अनि उपन्यास र यसमा एउटा फरक के छ भन्नुहुन्छ भने उपन्यासमा चाहिँ न्यारेटिभबाट जान्छ क्या कुरा तपाईँले व्याख्याबाट लैजानुहुन्छ धेरै कुरा यसमा चाहिँ सिनमा देखाउने हो
त्यसकारण पनि त्यो प्रभावकारिता अब मेरो उपन्यासलाई रिराइट गर्दाखेरि अलिकति नाटकको क्वालिटी प्रयोग गर्नुपर्छ कि जस्तो लाग्ने गरी प्रभावित गर्यो मलाई प्राविधिकताहरू अलि अपनाउनको लागि जस्तो छ त्यो सिनवाला क्वालिटी हुन्छ नि त्यो जस्तो सिनेमामा हुन्छ जस्तो नाटकमा हुन्छ ठ्याक्क चिजलाई सिनबाट भन्ने हजुर त्यो चाहिँ उपन्यासमा चाहिँ तपाईँ न्यारेट गरिदिनुहुन्छ कि कयौँ चिज फ्ल्याट पनि हुन्छ न्यारेटिभमा जाँदाखेरि यसमा चाहिँ शब्द चित्रै उतार्नु पर्छ त्यसमा चाहिँ चित्रै देखिनुपर्छ अनि प्रतिक्रियाहरू आउँदाखेरि नेगेटिभ प्रतिक्रिया चाहिँ के आछ एउटा चाहिँ जस्तै यसमा युमा अन्तिममा आफ्नो श्रीमानलाई छोड्ने डिसिजनमा पुग्छ त्यहाँ पुगेपछि हामीले गर्न खोजेको नाटकमा चाहिँ के छ भन्नुहुन्छ भने युमा मोर इन्क्लाइन टुवर्ड्स द मिथिकल युमा युमा उता युमाको मुभमेन्ट अब परिवारबाट समाजतिर गइरहेछ भन्ने हो क्या यो चाहिँ अनि मेरो यसमा चाहिँ फिलोसफी के हो भन्नुहुन्छ भने संसारमा जो पनि पुरुष होस् या महिला होस् उसले चाहिँ समाजको दायित्व बोक्ने दिन आयो भने चाहे त्यो साइन्टिस्ट भएर होस् नेता भएर होस् जुनसुकै तरिकाबाट होस् त्यो सामान्य पारिवारिक त्यो एउटा हुन्छ नि परिवार भन्ने तन्तुलाई जसले बनाएर राख्छ त्यो चिजबाट चाहिँ बाहिर पुग्छ भन्ने लाग्छ मलाई जस्तै आइन्स्टाइनकै कुरा हेर्नुहोस् या जुनसुकै संसारको होइन प्रख्यात मान्छेहरू जसले समाजको दायित्व लिए उनीहरू चाहिँ त्यो परिवारका मान्छेहरूलाई सन्तुष्टि दिन सक्दैनन् क्या त्यहाँबाट कता कता बाहिरै पुगिहाल्छन् युमाको पनि त्यो मुभमेन्ट हो तर दर्शकहरूले चाहिँ कसरी भन्नु भने किन डिभोर्स डिभोर्स नै अन्तिम हो त भन्ने खालको त्यो डिससेटिस्फ्याक्सन आयो यसको एउटा सबैभन्दा रमाइलो चाहिँ इन्सिडेन्ट एउटा सुनाउँछु म तपाईँलाई एक जोडी हुनुहुन्थ्यो उहाँहरूको नाम मलाई थाहा छैन उहाँहरू आउनुभयो दर्शक उहाँहरू कुरिराख्नु भएको थियो खासमा दर्शकहरूसँग हामीले हाई हेलो गऱ्यौँ हात मिलायौँ फोटो खिच्न चाहनेले फोटो खिचाउनु भयो जानुभयो त्यो उहाँहरू गएर अँध्यारो हुन हुन लागिन्जेलसम्म उहाँहरू दुईजना बसिराख्नु भएको थियो उहाँहरू आउनुभयो र उहाँहरूले के भन्नुभयो भने हाम्रो रिलेसनमा पनि तपाईँको नाटकमा जे हुन्छ त्यस्तै भइरहेछ हामीलाई हाम्रो पनि झगडा हुन्छ कहिलेकाहीँ त रेस्टुरेन्टमा पनि झगडा हुन्छ ओपन ठाउँमा पनि झगडा हुन्छ उहाँहरू जातीय हिसाबले त्यही लिम्बू समुदायकै हुनुहुन्छ होइन होइन उहाँहरू यसो हेर्दाखेरि ब्राह्मण क्षेत्री समुदाय जस्तो देखिनुहुन्थ्यो ठ्याक्कै त्यस्तै भइरहेछ हाम्रो बिचमा अनि के प्रश्न सोध्नुभयो भने के डिभोर्स नै हाम्रो विकल्प हो त मलाई सोध्नु यो मेरो लागि बडा गाह्रो प्रश्न थियो है मैले चाहिँ नाटकको फिलोसफीको कुरा गरेँ उहाँहरूसँग त्यसपछि उहाँहरूले आफ्नो कुरा खोल्दै जानुभयो उहाँहरूको बिचमा कसरी तनाव डेभलप भएको छ कसरी सार्वजनिक ठाउँमा पनि उहाँहरूको बिचमा झगडा हुन्छ कसरी उहाँहरू पटक पटक छुट्टिन पनि खोज्नुभयो अनि फेरि जोडिन आइपुग्नुभयो त्यो सब उहाँहरूको सुनिरहँदा उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ हामीले लामो अन्तर्क्रिया गऱ्यौँ अनि गरेपछि उहाँहरूलाई डिभोर्स विकल्प हो कि होइन भन्नेतिर नजाम तर परिवार भन्ने चिजको फिलोसफी चाहिँ अब चेन्ज हुँदैछ है नाटकमा दिएको निष्कर्ष व्यवहारिक जीवनमा प्रश्नात्मक रूपमा आएपछि गाह्रो भयो हामी अहिलेका लागि एउटा विश्राममा जान्छौँ दर्शकबिन हामी कुरा गरिरहेका छौँ युग पाठकसँग जसको लेखनको युमा नाटक चलिरहेको छ मण्डला थिएटरमा यो आज र भोलि सभा 5 बजे पनि चल्दैछ हामी अरू राजनीतिक प्रसङ्गका कुराहरू पनि गर्नेछौँ मुख्य विषय यो थियो आजको अहिलेका लागि यो विश्राम विश्रामपछि पुनः स्वागत छ माउन्टेन सम्वादमा हामी आज छौँ अन्तर्राष्ट्रिय रूपमा परिचित साहित्यिक संस्था जसले ल्याटिन अमेरिका एसिया अफ्रिकामा रहेर साहित्यिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू संस्थाहरूको अभिभावकत्व सहितको प्रतिनिधित्व गर्छ सो संस्थाका महासचिव उपमहासचिव हुनुहुन्छ युग पाठक उहाँको राजनीतिक विश्लेषकको आफ्नै छवि छ उर्गेनको घोडा कसैले बिर्सन सक्दैन उहाँको आख्यान कृति र अहिले युमा नाटक मञ्चन भइरहेको छ मण्डला थिएटरमा आज 1 बजे 5:15 बजे भोलि पनि 5:15 बजेसम्म छ युमा नाटकको प्रदर्शन सो विषयमा हामीले यस पूर्व कुरा गऱ्यौँ केही आएछन् पछि भने फेरि कुरा गर्नेछौँ अहिलेका लागि भने नितान्त उहाँको व्यक्तिगत चरित्रसँग सम्बन्धित विषयमा हामी कुरा गर्नेछौँ चरित्र लाई धर्म पनि भन्न सकिएला आगोको चरित्र पोल्नु होला पानीको चाहिँ बग्नु होला हावाको बहनु होला चारित्रिक हिसाबले युग पाठक के हो म पहिल्यैदेखि त भन्न सक्दिनँ कोसिस लेखक बन्ने कोसिस गरेको एउटा भयो 10-15 वर्ष 20 वर्षै हुन्ला जस्तो लाग्छ
तर म आफूलाई चाहिँ पछिल्लो समय तपाईँले भन्नु जस्तो चरित्र निर्माणको हिसाबले चाहिँ समाजमा चलिआएका केही विचारधाराहरू जस्तो कि राष्ट्रियताको विचारधारा छ जस्तो कि हामीले आफैलाई कसरी बुझ्छौँ एज अ नेपाली भन्ने कुरा छ त्यसै गरेर नेपालको समाज कस्तो छ त भन्ने बारेमा यो सब बारेमा र इतिहास कसरी लेखियो हाम्रो साहित्य कसरी लेखियो यी सब चिजहरूमा प्रश्न गर्न चाहने चरित्र बनाउन खोजिरहेछु मैले अहिले पछिल्लो समय मेरो चाहिँ यसमा दलिल के रह्यो भने सबै चिजहरू गजब थिए भने हामी यहाँ किन छौँ गजब थिएनन् भने हाम्रा विचारधाराहरूमाथि प्रश्न गर्नुपर्छ त्यो विचारधारा मैभित्र पनि हुनसक्छ तर त्यस बारेमा पनि प्रश्न गर्नुपर्छ भन्ने भनिन्छ नि लेखकले पहिला आफूलाई अम्लेख गर्नुपर्छ हो आफूलाई उसले मुक्त बनाउनुपर्छ निश्चित विचारहरूबाट अनि मात्रै वास्तवमा स्वतन्त्र कुराहरू आउँछ भनेर प्रश्नहरू गरिरहँदा जवाफ तयार गरेर गर्ने हो कि यो प्रवृत्ति हो भन्ने लाग्छ एउटा चरित्र लेखकहरूको यो पनि हो भन्ने लाग्छ यो घातक छैन घातक किन छैन भने मान्छेको समाज विकास भएको प्रश्नहरूबाट प्रश्नले के गर्छ भने जस्तै मैले एउटा प्रश्न उठाएँ पृथ्वीनारायण शाहलाई हामी जसरी हेर्छौँ आजसम्म त्यसरी हेर्नु जरुरी छैन पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह होइन मैले प्रश्न गरेँ पृथ्वीनारायण शाहलाई पूजा किन गर्ने पृथ्वीनारायण शाहको बारेमा आजसम्म जे लेखियो त्यो लेखिएको कुरा इतिहास होइन त्यो त लेखिएको कुरा हो त्यो जम्मा 70 वर्ष बुढो भयो त्यो लेखिएको कुरा त्योभन्दा अगाडि पृथ्वीनारायण शाहलाई बुझ्ने तरिका अर्कै थियो यहाँ आफैले इतिहास निर्माण गर्न पनि खोज्दै हुनुहुन्छ हो मैले त्यसो गरेर के गर्न खोजिरहेछु भने एउटा प्रश्न हाम्रो खास गरेर युवा मस्तिष्कमा एउटा प्रश्न उब्जाउँ हामी जुन जुन न्यारेटिभमा बाँचिरहेछौँ जुन जुन विचारधाराहरू जुन जुन शैलीलाई ठिक भनेर जुन जुन चिजबिजलाई ठिक भनेर बाँचिरहेछौँ ती सब चिजमाथि प्रश्न उठाउँ होइन इतिहासले बदला लिन्छ र कि इतिहासले बदला लिने भन्दा नि मेरो भनाइ के हो भने इतिहास निर्माण गर्न खोजिरहेका होइन इतिहास के लेखियो भन्ने कुरा हो जस्तै मैले त्यो कुरा गर्दाखेरि एकजना सरले एक ठाउँमा भन्नुभयो इतिहासलाई भत्काउनु हुँदैन भन्नुभयो मेरो भनाइ के भने इतिहासलाई भत्काउने कुरै होइन यो त इतिहासको नाममा के लेखियो त्यसको आलोचना गर्ने इतिहासको नाममा आख्यान लेखियो लेखेको इतिहासको कुरा त्यही भएर मैले 70 वर्षको कुरा गरेँ 70 वर्ष अगाडि नेपाल एकीकरणको आख्यान थिएन यो त बाबुराम आचार्यबाट सुरु हुन्छ स्टिलरहरू हुँदै संशोधन मण्डल हुँदै यो चिजको व्याख्या आउँछ र पछि त टेक्स्ट बुकमा जान्छ सूर्यविक्रम ग्यावालीहरू हुँदै होइन यो चिज जुन लेखिएको छ त्यो लेखिएको चिजमाथि प्रश्न गर्ने भन्ने कुरा हो क्या मेरो चाहिँ त्यसो गर्दाखेरि लेखिएको चिजमा प्रश्न गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले हाम्रै इतिहासलाई जसरी बुझेका छौँ लेखिएको चिजमा प्रश्न गर्न हामी स्वतन्त्र छौँ तर जवाफ पहिल्यै तयार गरेर गरिने प्रश्न त्यो प्रश्नले जवाफतिर डोर्याउँछ जस्तै एउटा लेखक आफैमा सबै कुराको ज्ञाता हुँदैन तर उसले के गर्न सक्छ भने एउटा प्रश्नबाट लिड गर्न सक्छ र त्यो लिडिङमा अरू धेरै मान्छेहरू जोडिन सक्छन् र नयाँ जवाफहरू खोजी गर्न सकिन्छ जसले हामीलाई भविष्यतिर लैजाओस् जवाफ खोजी गर्ने कि जवाफ तयार गरेर अनि निर्माण गर्ने जवाफ खोजी होइन जवाफ निर्माण गर्ने जस्तो भयो निर्माणै गर्ने हो जस्तो लाग्छ मलाई यसो हो भने यहाँ त विश्वविद्यालयको एउटा मेधावी विद्यार्थी पनि हो अनुसन्धान पद्धतिमा हामीले जवाफ पहिल्यै तयार गरेर गर्ने होइन भनिन्छ हो अनुसन्धानहरू गर्दै गएपछि फाइन्डिङहरू के आउँछ अनि यहाँले पढ्नुभएको कुरा काम लागेन होइन त्यसो हो भने काम लागिरहेको छ अनुसन्धान पद्धति जस्तै मेरो पनि कुरा के हो भने प्रश्न किन उठ्यो त प्रश्न उठेपछि जवाब खोज्ने नै हो जवाब खोज्ने नै क्रममा छौँ हामी सबै तर प्रश्न किन उठ्यो त भनेर जस्तै म पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दाखेरि जे भनिरहेको छु बिना अनुसन्धान भनिरहेको छैन के कुरा अनुसन्धान गरेर भनिरहेको छु र अनुसन्धान गर्नु बाँकी रहेको कुरामा सबै कुरा मेरै जवाब हुनुपर्छ भनेर भनिरहेको पनि छैन तर मेरो भनाइ के हो भने इतिहासलाई हेर्ने मामलामा र हामीले हाम्रो राष्ट्रियतालाई हेर्ने मामलामा हाम्रो राष्ट्रवादलाई हेर्ने मामलामा हामी हिंताबोधले ग्रस्त भयौँ भन्ने छ मेरो निष्कर्ष हिंताबोधले ग्रस्त किन भयौँ भने हामीलाई हामी हारेको कुराले यति धेरै पोल्यो सुगौली सन्धिमा हारेको कुराले र त्यो पोल्यो कहिले भन्दाखेरि यो 70 वर्ष यता पोल्यो है फेरि पहिला होइन अनि हामी हारिरहेछौँ भन्ने कुरा अथवा हामी संसारमा हाम्रो सिग्निफिकेन्स छैन कतै भन्ने कुराले हामीलाई यति धेरै हिंताबोधग्रस्त बनायो कि हामी बुद्ध नेपालमा जन्मेको हो भन्ने नारा लिएर सडकमा तोडफोड गर्न जान तयार छौँ त्यो हिंताबोधबाट बनेको हो
हामी नेपाल विशाल छ, हाम्रो नेपाल महान छ भन्छौँ नि हामी, यो डिस्कोर्स पनि हाम्रो हिंताबोधबाट बनेको हो. किनभने हाम्रो यो कति पुस्ता भयो होला नेपाल बनेको, होइन? यो पुस्ताको बिचमा हामी जति काम गऱ्यौँ, हाम्रा विभिन्न जेनेरेसनले जति काम गरे र हामीले जति काम गरिरहेछौँ, त्यति कामबाट हामीले संसारलाई देखाउन मिल्ने के खास गरेको छैन. संसारलाई, संसारलाई, मानव सभ्यतालाई होइन के योगदान गर्न सकेका छैन. अघि यहाँले भन्नुभएको जस्तो बुद्ध यहाँ जन्मिए, जन्मिएकै हुँदा पनि हाम्रो के योगदान थियो? केही पनि थिएन. आफै फुल्यायो. अब यहाँनिर जे नदी नालाहरू इत्यादि रह्यो होला नि, त्यो आफै बनेको, हामीले बनाएको होइन, यसमा गर्व गर्नुको कुनै खास तुक छैन होला. पछिल्लो समय चाहिँ एउटा लेखकको रूपमा आफूले आफूलाई मूल्याङ्कन गरिरहँदा मैले विषयहरूलाई र तथ्यहरूलाई न्याय गरिरहेको छु, पहिले नै जवाफहरू तयार गरेर र मेरो जवाफलाई प्रमाणित पुष्टि गर्न मात्रै खोजिरहेको छु भन्ने कहिले काहीँ कतै एकान्तमा फिल हुन्छ कि? पहिला भन्थ्यो, पहिला एक समय फिल भएको हो. हजुर, एक समय तपाईँले भन्नुभएको जस्तै थियो कि हामी नेपाल कोलम राइटिङबाट म प्रवेश गरेँ नि त, होइन, डिस्कोर्सको दुनियाँमा. कोलम राइटिङको हाम्रो बनी बनाएको एउटा तरिका कस्तो रह्यो भन्नुहुन्छ भने, खास खास पार्टीहरूले पत्रिका खोल्या हुन्थ्यो पहिला 46 साल अगाडि. त्यस पछाडि पनि त्यो अलि समय चलिरह्यो, बिस्तारै व्यावसायिक पत्रकारिता सुरु भयो. त्यस पछाडि पनि एउटा कुरा के भइरह्यो भने, खास खास पार्टीको पोलमा उभिएर कुरा गर्ने, यो आम कोलम राइटिङको एउटा सिधा तरिका हो. हेर्नुहोस् है, यो आजसम्म पनि जारी छ, तर म त्यसबाट बाहिर निस्केको केही समय भयो. एक समय आएर मलाई के रियलाइज भयो भने, 48 सालदेखि आएर आजसम्म कोलम राइटिङको हाम्रो जुन ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ जातिवादी भयो भन्ने मेरो निष्कर्ष. जातिवादी मतलब हामी हरेक चिजलाई जात जस्तो बनाउँछौँ. जातको हाम्रो यो दक्षिण एसियाको प्रब्लम के हो भने, जातले स्ट्राटिफिकेसन गर्छ क्या, ठुलो सानो बनाउँछ क्या जातले. त्यो जातको ठुलो सानोमा मान्छे यस्तो नराम्रोसँग फँसिरहेको छ कि त उसले आफ्नो समाजलाई अगाडि बढाउने कुरा बिर्सिसक्छ पहिल्यै, र त्यो चक्रव्यूहमा फँसिरहेको छ. ठ्याक्कै त्यही भयो, पार्टीहरू त जात भयो नि त मान्छेको, होइन? विचारधारा भनेको हाम्रोमा, तपाईँले अघि पनि भन्नु खोज्दै हुनुहुन्थ्यो, विचारधारा, विचारधारा भनेको के हो भन्दाखेरि, समाजलाई अगाडि लाने कि पछाडि जा लैजाने भन्ने दुईवटा मात्रै विचार हुन्छ खासमा. तर हाम्रोमा त पार्टीको विचारधारा जेलाई भनिन्छ नि. कुरो लाग्छ कि संसारको जुनसुकै राजनीतिक दर्शन, साहित्य, विचार, त्यो पथ इत्यादि जे होस्, इभल्भ हुँदै त्यो बादसम्म पुगोस्, कसैले पनि पछाडि नै लाने भन्ने चाहिँ भन्दैन होला. उसको विश्वास जेमा छ, यसले अगाडि बढाउँछ भन्ने विश्वास गर्छ होला उसले. हो, एक समयले हरेक चीज पछाडि जान्छ भन्छौ. एक समयको कुरा हो त्यो, होइन? जस्तै डेमोक्रेसीको कन्सेप्ट पछाडि लाने कन्सेप्ट होइन नि, होइन? तर नेपाली काङ्ग्रेस पार्टीले नेपालमा के भूमिका गर्छ भन्ने कुरा चाहिँ डेमोक्रेसीको फिलोसफीसँग 100% मिल्नुपर्छ भन्ने छ र छैन नि. जस्तै माओइजमको फिलोसफीले चाइनालाई कहाँ पुर्यायो भन्ने कुराको, त्यसका फेरि पोजिटिभ नेगेटिभ कुरा होला नि, तर कहीँ त पुर्यायो. तर नेपालमा नेपालको माओवादीले त्यो माओइजमको हार्ड कोर मार्क्सिजमको जुन फिलोसफी छ, त्यो माओवादले होस् या एमाले होस्, यहाँ व्यवहारमा लागू गर्दाखेरि कसरी लागू गर्छ भन्ने त डिफ्रेन्ट हुन्छ नि त. तर हामी चाहिँ जातवादी कहाँनिर भयौँ भन्दाखेरि, पार्टीको पोलमा उभिने अनि पार्टीको पोलबाट आफ्नो विचार प्रक्षेपण गर्ने भयो. त्यसले चाहिँ कहाँ समस्या पार्दै भन्नुहुन्छ भने, तपाईँले भन्न खोजिरहेको राइट चिज है, तथ्यहरूमा अडिएको चिजलाई पनि त्यसले समस्याग्रस्त बनायो. पहिला त्यसरी लेख्नुहुन्थ्यो, अहिले चाहिँ त्यो, अनि एक समयमा पुगेपछि मैले छोडेँ त्यो. छोडेँ कसरी भन्नुहुन्छ भने, म यसरी कलम लेख्दिनँ. यसरी कलम लेख्दाखेरि जानी नजानीकन मैले कसो गर्ने भने, एउटा भावनात्मक फ्लो दिने भएँ राइटिङमा, तर त्यसमा आफूले भन्न खोजेको राम्रो चिज पनि ठिकसँग भन्न, सम्प्रेषण गर्न नसक्ने भएँ. भनेपछि मैले चेन्ज गरेँ, अनि म अब अलिकति रिसर्चमा गएर, अलिकति रिसर्चबाट कुरा खोजेर, नेपाल चाहिँ पहिला राम्रोसँग बुझ्छु भनेर पढ्नतिर लागेँ. पछिल्लो समय मैले धेरै आर्टिकल लेखाएको छैन, तर जतिवटा लेखाएको छु त्यसमा केही न केही रिसर्चको मेरो फ्लेभर आउँछ. न्युज पेपर आर्टिकलमा फेरि पुरा रिसर्च लेख्न मिल्दैन, तर रिसर्चको फ्लेभर आउने गरी कुरा गर्न खोजेको छु मैले पछिल्लो समय. अब अम्बल चाहिँ के छ भन्न मिल्छ? मिल्छ मजाले. चुरुट म खान्छु, त्यो खान नहुने कुरा है. एउटा त्यो छ, एउटा बेला बेलामा रक्सी खान्छ त्यो त अम्मलै जस्तो होइन, चुरुट चाहिँ मेरो अम्मलै हो. अर्को चाहिँ मेरो अम्मल जस्तो के छ भन्नुहुन्छ भने, जब म काम गर्नु बसा हुन्छ नि, एउटा चिजमा बसेपछि म त्यो कोठाभित्र थुनेर घन्टौँ मान्छे घरको मान्छेलाई पनि दिक्क लाग्ने गरी त्यो टेरिबल्ली भित्र बस्छु क्या म. कहिलेकाहीँ सिनेमा हेर्ने चक्कर सुरु हुन्छ मेरो, अनि 15 दिनसम्म सिनेमा हेरेर हेरेर गर्छु कोठाभित्रै बस्छु.
परिवारका सदस्यहरुको प्रतिक्रिया कसरी आउँछ? दिक्क लाग्ने गरी भनेछु मैले, दिक्क लाग्ने गरी त्यस्तो गर्छु म. त्यो चाहिँ मेरो कहिलेकाहीँ यो पनि मेरो एउटा चिजमा थियो. अस्ति नाटकमा लागे त छ महिना जस्तो भयो होला. अहिले मेरो केही काम छैन त्यहाँ. तैपनि म दिनभरि त्यही मण्डला थिएटर, बेलुका पनि त्यही मण्डला थिएटर, राति 9 बजेसम्म त्यहीँ हुन्छ. लेखेको बेला चाहिँ चुरुट पिउने गर्नुहुन्छ? हो, चुरुट पिउने त्यस्तो. अहिले मेरो चाहिँ त्यो नराम्रो बानी हो, तर त्यो बानी बसेछ. ओके, अनि त्यसले के असर गर्छ अलि बढी सृजनशील हुनका लागि? त्यस्तो होइन होला, तर एउटा कुरा चाहिँ के रहेछ भने मान्छेको लाइफ चाहिँ साँच्चीकै नर्मल लाइफ हुन्छ नि, त नर्मल लाइफले चाहिँ के कुराहरू डिमान्ड गर्छ क्या. नर्मल लाइफको बायोलोजी हुन्छ, नर्मल लाइफको इकोनोमी हुन्छ, नर्मल लाइफको सोसियोलोजी पनि हुन्छ. त्यो सबै चिजको बिचबाट हामी हाम्रो ध्यान बाँडिन्छ क्या, अलिकति परिवारतिर, अलिकति बायोलोजिकल निडतिर, होइन, अलिकति समाजको के कुरातिर, अलिकति अब पोलिटिकल के भइरहेछ भन्नेतिर, यो सबतिर बाँडिन्छ. त एउटा क्रिएटिभ काम गर्न बस्ने बेलामा चाहिँ दिमाग एकोहोरो होस् भन्ने हुन्छ. त्यो एकोहोरो बनाउनको लागि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ त्यो कुनै अम्बलले सहयोग गर्ने हो कि जस्तो पनि लाग्छ. त्यो नहुँदो हो त के होला? नहुँदो हो भने अर्को किसिमको जस्तो पोजिटिभ अम्बल पनि बनाउन सकिन्छ कि भन्ने नि लाग्छ मलाई कहिलेकाहीँ. पोजिटिभ खालको अम्बल क्या, जस्तै ठिक्क ठिक्क टाइममा चिया खाने या कफी खाने पनि हुनसक्छ. त्यसले साह्रै ठुलो असर गर्दैन जस्तो कि स्मोकिङले गर्छ. एउटा चरणमा पुगेर त छोड्नुहुन्छ होला? अहिले पनि छोड्ने कोसिसमा गरिरहेको छु मैले. कमिटमेन्ट पनि हुन्छ होला? ठ्याक्कै गाह्रो छ, किनभने त्यो म अरू सबै नयाँ साथीभाइहरूलाई भन्छु क्या, तपाईँहरू कहिलेकाहीँ ओकेजनल खै म नि एउटा चुरोट खाइहालौँ भने कसैले भने कृपया नखानुहोस्, किन बानी लगाएपछि छोड्न गाह्रो हुन्छ भनेर भन्छु म धेरैलाई. त्यो बानी चाहिँ नलागै राम्रो. अनि विवाहको सम्बन्धमा? मेरो छोरो छ 12 वर्षको. होइन, मतलब कसरी भएको थियो भन्नु खोजेको? सामान्य, हामी चिनजान पुरानै थियो. हजुर. अनि चिनजान पुरानै अलिअलि घुमाएर त्यो हुन्छ नि नाता पनि पर्ने खालको. नाता मतलब डाइरेक्ट बिहा गर्न मिल्ने नाता हुन्छ नि, मिल्ने नाता त्यस्तो खालको थियो. पहिलेदेखि चिनजान थियो. अनि भेटेर कुरा गरेपछि बिहा गर्दा ठिक हुन्छ त भन्ने प्रस एन्ड कन्समा छलफल भयो. कसैले भेटाइदिएर कि भेट्ने कुरा भयो? बिहा गर्ने भनेपछि भेट्ने कुरा भयो. अनि छलफल व्यक्तिगत तहमा, दुइटै तहमा, दुइटै तहमा कुरा भयो. हजुर. अहिले छोरा चाहिँ 12 वर्ष? 12 वर्ष. अनि श्रीमती के गर्नुहुन्छ, के नाम हो? कल्पना हो नाम. हजुर. विशेष अदालतमा काम गर्नुहुन्छ. बुवामा चाहिँ अहिले? बुवामा यही हामीसँगै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ. हजुर. कति कति वर्षको हुनुहुन्छ? बुवा 70 हुनुभयो, 70 हुन लाग्नुभयो क्या हो. आमा 60 हुनुभयो. एकचोटि शुभ नाम पाउनु दुईजना. बुवाको नाम मोहन पाठक, आमाको भगवती पाठक. उहाँहरूको अपेक्षा अहिले जस्तो युग पाठक हो त्यस्तै देख्ने थियो कि के थियो, भन्नुहुन्थ्यो होला नि? अब हाम्रो समाजको परिवारको जस्तो स्ट्रक्चर छ, जस्तो खालको हामी निम्न मध्यम वर्गको परिवार विचार गर्न सक्नुहुन्छ, होइन. निम्न मध्यम वर्गको परिवारको अपेक्षा भनेको सामान्यतया हामी चप्पल लाएर एसएलसी पास गरेका मान्छे, होइन, अनि जुत्ता एसएलसी पास गरेपछि पहिलोचोटि देखेको, अनि कपडा चाहिँ स्कुलमा लगाउने स्कुल ड्रेस हुन्छ नि, त्यो स्कुल ड्रेस चाहिँ पुरानो भएपछि घरमा लाउने त्यही, अनि एउटा नयाँ स्कुल ड्रेस एउटा दसैँमा किन्ने प्रकारले हुर्केको, होइन. त्यो भावनाले त्यस्तो परिवारको सामान्य अपेक्षा के हुन्छ भने छोराछोरी हुर्केपछि तिनले अलिअलि पैसा कमाउन्, होइन, अलिक केही गरून्, जागिर खाउन्. जागिर खाने कुरा एकदम हाम्रो समाजमा प्रमिनेन्ट हुन्छ, जागिर खाओस् पैसा कमाओस् भन्ने हुन्छ. त्यो अपेक्षा थियो होला. त्यो सबै अपेक्षा मैले फेरि पुराको पुरा भत्ताभङ्ग गरेर हिँडेँ पनि होइन. पहिला म सरकारी जागिरी थिएँ, एक समय म खरदार थिएँ. त्यो 19-20 उमेरमा लोकसेवा पास गरेर जागिर पनि खाएकै हो 2-3 वर्ष. त्यहाँ आफ्नो ट्युनिङ नमिलेपछि छोडेको, त्यतातिर म जाँदै गइनँ. त्यसो 6-7 वर्ष क्याम्पस पनि पढाएँ मैले, मकवानपुर क्याम्पस हेटौँडा पढाएँ. अब त्यो भन्यो नि, त्यो बिचबिचबाट हिँडे मान्छे हो क्या म भयानक महान काम गर्न खोजा मान्छे पनि होइन, र साह्रै नर्मलै पनि लाइफ बिताउनु पनि नचाहने, त बिचबिचबाट हिँडेको मान्छे म. धन्यवाद. आज हामीले अलिकति यो युमा नाटकसँग सम्बन्धित विषयमा कुरा गऱ्यौँ. व्यक्तिगत कुराहरू केही सायद कतिपय जानकारी थिएन पहिलोपटक व्यक्तिगत कुरा भएको. दर्शकवृन्द, हामीले युग पाठक, लेखक, नाटककार, राजनीतिक विश्लेषक र उहाँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ नेपालीहरूले गर्व गर्नुपर्छ जसले अन्तर्राष्ट्रिय स्तरको एउटा साहित्यिक संस्थालाई बिउझायो, त्यो संस्था अफ्रिकी
एसियाली ल्याटिन अमेरिकी साहित्यिक संस्थाको उपमहासचिव पनि हुनुहुन्छ, यसलाई महासङ्घ बनाउने प्रयत्नमा हुनुहुन्छ। युग पाठकज्यूसँग व्यक्तिगत कुराहरू गऱ्यौँ। युमा नाटक सायद तपाईँले आज 5:15 बजे र भोलि 5:15 बजेसम्म हेर्न पाउनुहुन्छ मण्डला थिएटरमा। हामी आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ धन्यवाद यहाँलाई। दशमेध अहिलेका लागि माउन्टेन सम्वाद यति नै। हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्ते।